प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी धिताल, साङ्केतिकरणमा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आगामी स्थानीय तहको निर्वाचनका लागि सप्तरीमा थप 58 सहित 536 वटा मतदान केन्द्र तोकियो। निर्वाचनका लागि आवश्यक सुरक्षा रणनीति पनि तयार। कपिलवस्तुको तौली हवामा यातायात कार्यालय उद्घाटन गरेको 1.5 महिनामा पनि सेवा सुचारू भएन। कामका लागि बुटवल र भैरवा जानुपर्ने बाध्यता। जिल्ला अस्पताल डोटीमा ओपीडी कक्षामा चिकित्सक नहुँदा उपचारमा समस्या, हाजिर गरेर निजी क्लिनिकमा जाने गरेको बिरामीको गुनासो। र पुनर्निर्माणको क्रममा रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल सरकारी पक्षबाटै अवरोध, शुक्लाभाटा राष्ट्रिय निकुञ्जद्वारा कामदार सहित उपकरण नियन्त्रण। आजको प्रदेश समाचार सुरु गरौँ। स्थानीय तहको निर्वाचनका लागि सप्तरीमा 536 वटा मतदान केन्द्र तोकिएको सम्बन्धी समाचारबाट। आगामी स्थानीय तहको निर्वाचनका लागि सप्तरीमा 536 वटा मतदान केन्द्र तोकिएको छ। मतदाताको सहजताका लागि गत स्थानीय तहको निर्वाचन भन्दा 58 वटा नयाँ मतदान केन्द्र थपिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। गत निर्वाचनमा 285 मतदान स्थल रहेकोमा यसपटक वृद्धि गरी 297 पुर्याइएको छ। गत निर्वाचनको तुलनामा मतदाता वृद्धि भएकाले मतदान स्थल र मतदान केन्द्रमा वृद्धि गरिएको जिल्ला निर्वाचन कार्यालय सप्तरीले जनाएको छ। अघिल्लो निर्वाचन भन्दा जिल्लामा यसपटक 66,031 मतदाता थपिएका छन्। प्रत्येक मतदान केन्द्रमा 5 जना कर्मचारी र 3 जना स्वयंसेवक परिचालन गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। पुरुष 1,98,532 र अन्य 21 गरी त्यति मतदाताहरू रहेको छन्। हामीले यस निर्वाचनको लागि अहिले सुरक्षा सम्बन्धी विभिन्न अति संवेदनशील त्यस्ता कुराहरू सुरक्षा समितिबाट जुन छिनोफानो गरेका छ त्यसमा हामीले गरिरहेका छौँ। 9 नगरपालिका र 9 गाउँपालिका गरी 18 वटा स्थानीय तह रहेको सप्तरीमा निर्वाचनका लागि आवश्यक सुरक्षा रणनीति पनि तयार पारिसकिएको प्रहरीले जनाएको छ। जिल्लामा निर्वाचन सुरक्षाका लागि 2049 नेपाल प्रहरी तथा 2948 म्यादी प्रहरी परिचालन हुने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथै सशस्त्र प्रहरी र नेपाली सेनाले पनि सुरक्षा प्रबन्धमा सघाउनेछन्। अबको क्रममा कपिलवस्तुको तौली हवा स्थित यातायात कार्यालयमा कर्मचारी नहुँदा सेवा सुचारू हुन नसकेको सम्बन्धी समाचार रहेको छ। कपिलवस्तुको तौली हवा स्थित यातायात कार्यालयमा कर्मचारी नहुँदा सेवा प्रवाहमा कठिनाई भएको छ। कार्यालय उद्घाटन भएको 2 महिना हुन लाग्दा समेत कर्मचारीको अभावमा कार्यालय सञ्चालन हुन सकेको छैन। यातायात कार्यालय सञ्चालन नहुँदा स्थानीयलाई सवारी कर तथा अन्य कामका लागि बुटवल तथा भैरवा जानुपर्ने बाध्यता रहेको छ। जनतालाई अहिले पनि बुटवल भैरवा चाहिँ जानुपर्ने अवस्था छ, शास्ति छ। यस कुरालाई सम्बन्धित निकायले समयमै ध्यान पुर्याउनु पर्छ। अन्यथा के भन्दाखेरि जनतामा वितृष्णा उत्पन्न हुन्छ र जनता आन्दोलित हुन्छ। त्यसकारण म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि यातायात कार्यालय खोलेर मात्र देखाउनको लागि होइन, त्यसलाई सञ्चालनमा ल्याइयोस्। त्यसलाई छिटोभन्दा छिटो यहाँलाई सञ्चालन गरेर जनतालाई यातायात कार्यालयबाट दिइने सेवा सुविधाहरू प्रदान गरियोस्। 1 महिना पहिला यातायात सेवा व्यवस्था कार्यालय भव्य रूपमा प्रदेश सरकारले गर्यो, तर अहिले पनि कार्यालयमा ज्यादा कर्मचारीहरू छैनन्। सेवाग्राहीहरू आउँदा त्यहाँ कोही पनि भेट्दैन। अहिले कार्यालय सञ्चालनको अवस्थामा छैन। मान्छे बाध्य भएर सेवाग्राहीहरू बुटवल र भैरवा जाने बाध्य छन्। यता प्रदेश सरकारले भने छिट्टै कर्मचारी व्यवस्थापन गरी सेवा सुचारू गर्ने जनाएको छ। सेवा सञ्चालनका लागि कर्मचारी पठाउने तयारी भएको भौतिक पूर्वाधार मन्त्री सहसराम यादवले जनाएका छन्। हामीले उद्घाटन गरेर कार्यालय सञ्चालन गरिसकेका छौँ। साथीहरू, यहाँ अब यातायात अन्तर्गत सबै सेवाहरू सुचारू भएको छ, तर कर्मचारीको अभाव साथीहरूले राख्नु भएको छ। मैले सम्बन्धित निकायमा
कर्मचारीको लागि छिट्टै नै 2-3 दिनभित्र यहाँ कर्मचारी पूर्ति गरेर कपिलवस्तु जिल्लावासीलाई सम्पूर्ण यातायात अन्तर्गत सेवा सुविधा हामीले उपलब्ध गराउनेछौँ भनेर मैले भन्न चाहन्छु। कार्यालयको प्रदेश सरकारका यातायात व्यवस्था मन्त्री पूर्वमती ढेङ्गा मगर र भौतिक पूर्वाधार विकास मन्त्री सहसराम यादवले फागुन 4 गते उद्घाटन गरेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं जिल्ला अस्पताल डोटीमा चिकित्सकहरूको लापरवाहीका कारण बिरामीले समयमा उपचार नपाएको सम्बन्धी समाचारतर्फ। जिल्ला अस्पताल डोटीमा चिकित्सकहरूको लापरवाहीका कारण बिरामीले समयमा प्रभावकारी रूपमा उपचार सेवा पाउन सकेका छैनन्। चिकित्सक तथा स्वास्थ्यकर्मीहरू तोकिएको समयमा ओपीडी कक्षमा नहुँदा बिरामीले समयमा उपचार पाउनबाट वञ्चित भएका छन्। एक रिपोर्ट। उपचारका लागि जिल्ला सरकारी अस्पताल पुगेका बिरामीहरूले समयमा उपचार नपाउँदा मारमा पर्दै आएका छन्। उपचारका लागि बिहानदेखि नै लाइनमा बसेका बिरामीले समयमा टिकट तथा उपचारका लागि ओपीडी सेवा नपाउँदा बिरामी समस्यामा पर्दै आएका छन्। छिटो उपचार लिन बिहानै अस्पताल पुगेका बिरामीले 12 बजेसम्म पनि उपचारका लागि चिकित्सक कुर्नुपर्ने बाध्यता छ। 10 बजे ओपीडी कक्षमा अनिवार्य पुग्न चिकित्सकहरूलाई निर्देशन गरे पनि चिकित्सकहरू समयमा नपुग्दा बिरामी मारमा परेका हुन्। डोटीको एकमात्र ठूलो सरकारी जिल्ला अस्पतालमा 7 जना डाक्टर भएता पनि ओपीडीमा 4 जना मात्र छन्। उनीहरू पनि 11 बजेसम्म कार्यकक्षमा पुग्दैनन्। सरकारी अस्पताल पुगेर हाजिर लगायत निजी मेडिकल जाने गरेको स्थानीयले गुनासो गरेका छन्। 10:30 बजे पुगेको 10:30 बजेदेखि लाइनमा बसेछु। डाक्टरहरू अब नाम बोलाउनु होला भन्दा आउनु अब यति बेला भइसक्यो। 9 बजेदेखि हुनुहुन्छ? ए कसलाई बिरामी छोरी बिरामी रह? ए अहिलेसम्म पनि डाक्टर साहब आउनु भएको छैन होइन? डाक्टर 2-3टा भएको नाम पनि छिटो छिटो आउँछ। अस्पतालमा देखिएको समस्याका बारेमा अस्पतालसँग प्रतिक्रिया लिँदा जिम्मा दिएका डाक्टरहरू ओपीडी कक्ष छाडेर गएकाले समस्या भएको स्वीकार गरेका छन्। चिकित्सक कार्यकक्षमा नभएको बारेमा जानकारी लिई आवश्यक कारबाही गरिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टको भनाइ छ। एम्बुलेन्स चलिरहेको त्यो चाहिँ बाढीले अस्तिको यो सेतीको बाढीले चाहिँ बगाएको भएर चाहिँ अब दुइटै चाहिँ अब हामीसित काम नलाग्ने अवस्था र अहिले हामीले माग गर्दाखेरि चाहिँ बजेट नआइरहेको अवस्था। आवश्यक कारबाही उहाँले चाहिँ अब हामीले चेतावनी दिन्छौँ होइन, मौखिक चेतावनी देखिन्छौँ। अब त्यति गरेर नै मान्नु भएन फेरि लिखित चेतावनी दिन्छौँ। त्यसरी हामी प्रोसेसमा जानुपर्ने हुन्छ। चिकित्सकको लापरवाहीका कारण उपचारका लागि जाने बिरामीको संख्या दिन प्रतिदिन घट्दै गएको छ। त्यस्तै अस्पतालमा कार्यरत चिकित्सक बीच आपसी मतभेदका कारण बिरामी मारमा परेका छन्। त्यस्तै अस्पतालमा एम्बुलेन्स सेवा नहुँदा बिरामीले समयमा उपचार पाउनबाट समेत वञ्चित छन्। रातको समयमा आकस्मिक कक्षमा समेत चिकित्सक नहुँदा बिरामीहरू जोखिममा पर्ने गरेका छन्। स्वास्थ्य जस्तो संवेदनशील कुरामा प्रशासनको फितलो व्यवस्थापन र चिकित्सकको गैर जिम्मेवारका कारण बिरामी जोखिममा पर्ने गरेका छन्। उपचारका लागि टाढा टाढाबाट पुगेका बिरामीको समयमा प्रभावकारी उपचार सेवा दिन अस्पताल गम्भीर हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। अब लागौं बर्दियामा टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन हुने सम्बन्धी समाचारतर्फ। बर्दियाको बारबर्दिया नगरपालिकामा टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन हुने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत चैत्र 23 गतेदेखि 28 गतेसम्म टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। टाइफाइड रोग विरुद्धको खोप अभियान तथा नियमित खोपमा टाइफाइड खोप सुरुवातको बारेमा नगर खोप समन्वय समिति एवं सरकारवालाले अभिमुखीकरण तथा योजना निर्माण गरेको छ। यसको लक्षित ग्रुप भनेको विद्यालयमा रहेको हुँदाखेरि विद्यालयमा नै हामीले खोप केन्द्र स्थापना गरी खोप लगाउने र त्यसमा स्वयंसेवक, महिला स्वयंसेविका, बडघर सबैलाई परिचालन गरी कोही पनि बच्चाहरू नछुटोस् भनेर हामीले यसरी चाहिँ संयन्त्र खोप दिने स्वास्थ्य कर्मीहरू सबैलाई विद्यालयका प्रहरीहरूलाई 23 गतेदेखि 28 गतेसम्म हामीले यो अभियान सम्पन्न गर्ने निर्देशन गरेका छौँ। बर्दियामा करिब 1 लाख र बारबर्दियामा 20,208 जनामा खोप लगाउने कार्यक्रम रहेको छ।
खोप अभियान सफल बनाउन राजनीतिक दल, शिक्षक, विद्यार्थी, स्वास्थ्य स्वयंसेविका लगायतका सबैलाई सहभागी हुन नगरपालिकाले आग्रह गरेको छ। विशेष रूपले र प्रधानाध्यापक सरहरूले यसलाई एउटा अभियान, महत्त्वपूर्ण अभियानको रूपमा लिएर सबैलाई सुसूचित गरेर विद्यालयमा भएका बच्चाहरू त भए नै, दाजुले विद्यालय बाहिर रहेका बच्चाको सङ्ख्या पनि छ, ती बच्चाहरू पनि नछुट्ने गरी हामीले व्यापक रूपमा यसलाई अभियानको रूपमा चलायौँ भने कोही पनि बच्चा नछुट्ने गरी हामी खुलाउन सक्छौँ। खोप 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दिइने बारबर्दिया स्वास्थ्य शाखाले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं कञ्चनपुरको मजगाउँ विमानस्थल पुनर्निर्माणमा सरकारी पक्षबाटै अवरोध भएको सम्बन्धी समाचारतर्फ। कञ्चनपुरको मजगाउँ विमानस्थल पुनर्निर्माणमा सरकारी पक्षबाटै अवरोध भएको छ। विमानस्थलकै क्षेत्रमा रहेको रत्नबाटिका सरसफाई गरेर लम्बाई बढाउन खोज्दा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले अवरोध गरेको हो। निकुञ्जले नेपाली सेना खटाएर निर्माण कम्पनीका कामदारलाई नियन्त्रणमा लिनुका साथै उपकरण बरामद गरेपछि निर्माण कार्य प्रभावित भएको छ। एक रिपोर्ट। मजगाउँ विमानस्थलको धावन मार्ग विस्तारका लागि बोट बिरुवा तथा झाडी सफाई गर्नमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जले रोक लगाएको छ। बुधबार सुदूरपश्चिमका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री मानबहादुर सुनवार र पूर्व उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री प्रकाश रावलको निर्देशनमा निकुञ्जको मुख्यालय स्थित रत्नबाटिका क्षेत्रमा सफाई हुँदै थियो। तर नेपाली सेनाले कार्यस्थलबाट निर्माण कार्य गर्दै गरेका 6 जना कामदारका साथै जेसीबी, लोडर, टिप्पर, स्काभेटर समेत नियन्त्रणमा लिएपछि विमानस्थलको निर्माण कार्य ठप्प भएको हो। आर्मीबाट चाहिँ सोधपुछको लागि अपरेटरहरू, कामदारहरू बोलाइयो अनि मेसिनको चाहिँ पनि उहाँहरूले लानुभयो भन्ने खबर आयो। खबर आएपछि हामीले पनि उहाँहरूलाई जानकारी गरायौँ, समितिलाई अनि मेयर साहबहरूलाई खबर गराइसकेपछि उहाँहरूले के छ हामी बुझ्छौँ, हामीले काम सुरु गराएको, हामी नै बुझ्छौँ, तपाईँहरूलाई केही छैन, यसमा कुनै समस्या छैन, काम तपाईँ सुचारू गर्नुहोला भन्ने हामीलाई आश्वासन पाएपछि उहाँहरू गएर निकुञ्जसँग, आर्मीसँग कुरा गरेर हिजो हाम्रो कामदार चाहिँ फिर्ता आउनुभयो। तर मेसिनहरूको चाबी चाहिँ उहाँहरूसँगै छ। आज फेरि छलफलको लागि वडाज्यूहरू उहाँहरू जाने कार्यक्रम छ। केन्द्र सरकारकै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको योजना अनुसार विमानस्थल निर्माणको काम अगाडि बढेको थियो। मजगाउँ विमानस्थल पुनः सञ्चालनका लागि 2076 सालमा सरकारवाला निकायसँगै छलफल गरी विमानस्थललाई चाहिने जग्गा रत्नबाटिका र नेपाली सेनाले आवश्यकता अनुसार सहकार्य गर्ने प्रतिबद्धता गरेको थियो। तर अहिले आएर सरकारी निकायले विमानस्थल निर्माणमा अवरोध हुनु दुःखद भएको विमानस्थल पुनः सञ्चालन समितिले जनाएको छ। एयरपोर्ट निर्माण भइरहेको क्षेत्रबाट त्यसरी आएर पक्राउ गरेर लगेको कुरा जुन हामीले सुन्नमा आएको छ त्यो निकै दुःखद छ। तर हामी भन्न चाहन्छौँ कञ्चनपुरको गौरवको योजना मजगाउँ विमानस्थल हो। कञ्चनपुरवासीको आर्थिक कायापलटको एउटा विमानस्थल भएको हुनाले यो विमानस्थल बन्छ, यसमा दुई मत छैन। रत्नबाटिका क्षेत्र निकुञ्जको भएको र उक्त जग्गा विमानस्थलको भएको प्रमाणित हुने कागज पत्र नभएकोले कामदारलाई नियन्त्रणमा लिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। निर्माण कम्पनीले बिना इजाजत रुखहरू हटाउने कार्य अघि बढाएको भन्दै प्रमाण पेश नगरेकोले नियन्त्रणमा लिएर कामदारलाई हाजिर हुने गरी छाडिएको निकुञ्ज कार्यालयले जनाएको छ। सो क्षेत्र हाम्रो पहिलेको प्रस्तावित मध्यवर्ती सामुदायिक वन भन्ने पनि बुझिन आएको छ र त्यहाँ चाहिँ वृक्षारोपण गरेर अब सानो क्षेत्रलाई एउटा वनको रूपमा कायम गरेर राखिएको र सो सम्बन्धी कुनै पनि भोकाधिकारको कागजपत्रहरू या अनुमतिहरू र रुख हटाउने समेत अनुमतिहरू नभएको हुँदा उहाँहरूलाई हामीले निर्माण कार्य भइरहेको जानकारी प्राप्त भएपछि नेपाली सेनाबाट हामी गएर काम गर्ने कामदारहरूलाई पहिला सोध्यौँ के छ तपाईँहरूसँग अनुमति छ कि छैन, के कसो छ यसको बारेमा भन्दा उहाँहरूसँग नभइसकेपछि हामीले चाहिँ नियन्त्रणमा लिएको हो
अनि त्यही नै हो। मजगाउँ विमानस्थल पुनः सञ्चालनका लागि भौतिक संरचना र धावन मार्ग 3 वर्षभित्रै सकिने गरी नागरिक उड्डयन प्राधिकरण र ठेकेदार कम्पनी बीच 45 करोडको लागतमा सम्झौता भएको थियो। तर सरकारी पक्षबाटै अवरोध भएपछि विमानस्थलको निर्माणको काम अन्योलमा परेको छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा भोजपुरको टेम्के मयूङ गाउँपालिकाका 6वटा विद्यालयलाई शैक्षिक सामग्रीसँगै कपडा वितरण गरिएको सम्बन्धी समाचार रहेको छ। भोजपुरको टेम्के मयूङ गाउँपालिकाका 6वटा विद्यालयलाई शैक्षिक सामग्रीसँगै कपडा वितरण गरिएको छ। पूर्व आइजिपी दुर्जकुमार राईको पहलमा विद्यालयलाई शैक्षिक सामग्री दिइएको हो। टेम्के मयूङ गाउँपालिकाका 3 र 4 वडाका करिब 500 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। विद्यार्थीको शैक्षिक गुणस्तरमा टेवा पुर्याउने उद्देश्यले शैक्षिक सामग्री वितरण गरिएको हो। शैक्षिक सामग्री पाएपछि विद्यार्थी खुसी भएका छन्। खुसी साथमा अब प्रविधिसँग खेल्न पाएको छ। अलिक विश्वको परिवेश आधुनिकयुक्त छ। सोही कारणले गर्दाखेरि यहाँ पनि कम्प्युटर त थियो, त्यसमा थप प्रभावकारिता हुनको निमित्त चाहिँ यहाँ एकदमै धेरै सहयोग पुग्यो। एकदमै खुसी छ, धेरै राम्रो लागेको छ। मैले अब आगामी दिनमा पनि म यस्तै पुरस्कार पाउने गरी राम्रो कोसिस गर्नेछु भन्ने मलाई लाग्छ। सामुदायिक विद्यालयका बालकक्षादेखि कक्षा 12सम्मका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। त्यस्तै अन्नपूर्ण बागधन रणदीपा राई माध्यमिक विद्यालयलाई 6 थान कम्प्युटर वितरण गरिएको छ। विद्यार्थीको शैक्षिक निकास र विकासका लागि गाउँपालिकाले नीति तथा कार्यक्रम तयार गरेर काम गरिरहेको टेम्के मयूङ गाउँपालिकाले जनाएको छ। भोलि चाहिँ यस्तो गर्नुपर्ने छ, यस्तो गर्नुभएको थियो भन्ने चिजहरू हुनेछ। त्यसो हुँदाखेरि गाउँपालिकाले अब अहिले के गरिरहेको छ त भन्दाखेरि हामीले पनि धेरै विद्यालयहरूमा हामीले कम्प्युटरहरू दिएका छौँ, कम्प्युटरहरूको टिचरहरूलाई ट्रेनिङ दिएका छौँ। त्यो चाहिँ उपलब्धिमूलक भएको छ भनेर हामीले टिचरहरूले रिपोर्टिङ गरिरहनु भएको छ। कार्यक्रममा पूर्व आइजिपी दुर्जकुमार राईले आफू जन्मेको ठाउँमा केही गरौँ भन्ने उद्देश्यले विद्यार्थीलाई शैक्षिक सामग्रीसँगै कपडा वितरण गरेको बताएका छन्। शैक्षिक सामग्री वितरण कार्यक्रमले पढाइमा थप ऊर्जा मिल्ने गाउँपालिकाले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आगामी स्थानीय तहको निर्वाचनका लागि सप्तरीमा थप 58 सहित 536 वटा मतदान केन्द्र तोकियो। निर्वाचनका लागि आवश्यक सुरक्षा रणनीति पनि तयार। कपिलवस्तुको तौली हवामा यातायात कार्यालय उद्घाटन गरेको 1.5 महिनामा पनि सेवा सुचारू भएन। कामका लागि बुटवल तथा भैरवा जानुपर्ने बाध्यता। जिल्ला अस्पताल डोटीमा ओपीडी कक्षामा चिकित्सक नहुँदा उपचारमा समस्या। हाजिर गरेर निजी क्लिनिकमा जाने गरेको बिरामीको गुनासो। र पुनर्निर्माणको क्रममा रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल सरकारी पक्षबाटै अवरोध। शुक्लाफाटा राष्ट्रिय निकुञ्जद्वारा कामदारसहित उपकरण नियन्त्रण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।